ओके, यो हो अल्टिमाको तर्फबाट आउने एकदमै बजेट स्मार्ट वाच अनि यो चाहिँ नेपालमा एकदमै छिटो लन्च हुन जाँदैछ। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई यसको अफर पनि भन्न जाँदैछु, एकदमै कम प्राइसमा तपाईँले कसरी लिन सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ यो स्मार्ट वाचमा तपाईँले के फिचर्स पाउन सक्नुहुन्छ, कति प्राइसमा लन्च हुन जाँदैछ, त्यसकै बारेमा चाहिँ म तपाईँलाई यो भिडियोमा चाहिँ भन्न जाँदैछु। सबभन्दा पहिला चाहिँ अनबक्सिङको बारेमा कुरा गरौँ। यदि तपाईँलाई याद छ भनेदेखि चाहिँ हामीले केही दिन अगाडि चाहिँ अल्टिमाको सर्कल भन्ने स्मार्ट वाचको बारेमा चाहिँ कुरा गरेका थियौँ। यसको चाहिँ अनबक्सिङ एक्सपिरियन्स एकदमै सिमिलर छ यो दुईटै स्मार्ट वाचको। यसमा पनि तपाईँले माथिपट्टि नै वाच राखेको चाहिँ देख्न सक्नुहुन्छ, त्यो पनि अलरेडी फिट गरेर, जसलाई तपाईँले चाहिँ निकालेर हातमा लगाएर चाहिँ हिँड्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले बक्समा पाउन सक्नुहुन्छ एउटा चार्जर, प्रिन्ट गार्डको साथमा यहाँ केही पेपरवर्क पाउन सक्नुहुन्छ। भने राम्रो कुरो के छ भने 1 वर्षको चाहिँ वारेन्टीको साथमा आउँछ यो। अब यो चाहिँ बजेट स्मार्ट वाच भइकन यसमा तपाईँले खासै कम्प्रोमाइजहरू चाहिँ देख्न सक्नुहुँदैन होइन। प्राइजिङको हिसाबले हेर्यो भनेदेखि चाहिँ एकदमै राम्रो फिचर्सहरूको साथमा आउँछ यो। जस्तै तपाईँले सबैभन्दा पहिला चाहिँ यसमा पाउन सक्नुहुन्छ IP68। यदि मैले तपाईँलाई यसको प्राइस भन्दैदेखि चाहिँ यो प्राइसमा हामीले खासै देख्दैनौँ। IP68 भनेको चाहिँ यो प्राइसमा ल्याउन एकदमै गाह्रो छ। अनि अल्टिमाले चाहिँ अलरेडी तपाईँलाई अन्डर 4000 मै एमोलेड डिस्प्ले दिइसकेको छ भने यो अल्टिमाको लागि चाहिँ खासै गाह्रो काम भएन। IP68 तपाईँले यसमा पाउन सक्नुहुन्छ। भनेको मजाले तपाईँले चाहिँ पानीहरू युज गर्न सक्नुहुन्छ यसमा होइन। स्विमिङ गर्दाखेरि चाहिँ नलानु होला, 1 मिटरसम्म मात्र डुबाउनु मिल्छ। बाँकीहरू सबै तपाईँले हुन्छ नि नुहाउँदाखेरि भयो, हात धुँदाखेरि मजाले पानी हाल्न सक्नुहुन्छ। अनि त्यसै गरी यसमा चाहिँ तपाईँले रेक्ट्याङ्गुलर सेपमा चाहिँ यो वाच पाउन सक्नुहुन्छ। अब कतिजनालाई चाहिँ रेक्ट्याङ्गुलर सेप मनपर्छ, कतिजनालाई चाहिँ सर्कुलर सेप मनपर्छ होइन। अब तपाईँलाई यदि यस्तो खालको डिजाइन मनपर्छ भनेदेखि चाहिँ यो यस्तो खालको तपाईँले पाउन सक्नुहुन्छ। अनि त्यसै गरी यसको स्ट्र्याप चाहिँ राम्रै क्वालिटीको तपाईँले पाउन सक्नुहुन्छ। तर मलाई सर्कलको चाहिँ अलिक बेटर लागेको त्यो स्ट्र्यापको क्वालिटी। यहाँ चाहिँ तपाईँले 1.96 इन्चको चाहिँ HD डिस्प्ले पाउन सक्नुहुन्छ। यो चाहिँ एउटा IPS LCD डिस्प्ले तपाईँले पाइरहनु भएको छ। 500 निट्सम्मको तपाईँले पिक ब्राइटनेस पाउन सक्नुहुन्छ भने 320x386 को चाहिँ तपाईँले रिजोल्युसन पाउन सक्नुहुन्छ। अब यो डिस्प्लेमा पनि तपाईँले चाहिँ यहाँ 2.5D कर्भवाला थोरै देख्न सक्नुहुन्छ। अब डिस्प्लेमा चाहिँ कलर कन्ट्रास्ट रेसियोहरू चाहिँ तपाईँले जुन त्यो सर्कलमा पाउनुहुन्थ्यो नि एमोलेड डिस्प्लेमा जुन डिप ब्ल्याक भयो, त्यसै गरी कलरहरू पपअप हुने त्यस्तो खालको चाहिँ यसमा छैन, किनभने यो अभियसली LCD डिस्प्लेको साथमा आउँछ। तर प्राइजिङको हिसाबले तपाईँले राम्रै पाउनु भएको छ। ब्राइटनेसको मामलामा पनि इन्डोर युज गर्न त खासै प्रब्लम छैन। आउटडोरमा चाहिँ अलिकति ह्यास सनलाइट छ भनेदेखि चाहिँ थोरै भिजिबिलिटीमा गाह्रो हुन्छ। बाँकीहरू खासै प्रब्लम छैन, ब्राइटनेसहरू सबै ठिक छ। अब यो वाचको चाहिँ युआईहरू चलाउँदाखेरि चाहिँ मलाई यसमा स्मुथनेस चाहिँ अलिकति टच रेस्पोन्सहरू चाहिँ अलिक डिले जस्तो लागिरहेको थियो। स्पेसली मैले जुन सर्कल छ नि त्यो युज गरे भएर चाहिँ मलाई यस्तो लागेको हुनसक्छ। सर्कलको चाहिँ स्मुथनेस एकदमै राम्रो थियो, यसको चाहिँ अलिकति कम लाग्यो मलाई। अरू त बाँकी डिस्प्लेमा केही पनि भन्नु छैन, एकदमै राम्रो तपाईँले पाउन सक्नुहुन्छ। अब ब्लुटुथ भर्सनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँले ब्लुटुथ 5.3 पाउन सक्नुहुन्छ। अनि यहाँ तपाईँले ब्लुटुथ कलिङको फिचर्स अभियसली पाउन सक्नुहुन्छ। अनि माइक्रोफोन स्पिकरको सपोर्टको साथमा आउँछ यो। अब ब्याट्रीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो वाच आउँछ 230 mAh को ब्याट्रीको साथमा। अनि यसमा तपाईँले नर्मल युजेसमा चाहिँ 5 दिन लगभगको चाहिँ तपाईँले ब्याट्री ब्याकअप यसमा एक्सपेक्ट गर्न सक्नुहुन्छ। अझै नर्मल युज गर्नुभयो भने चाहिँ हप्ता दिनसम्म मजाले टिक्छ। भने राम्रो कुरो के छ भने यो फास्ट चार्जिङको सपोर्टको साथमा आउँछ। तपाईँले 10 मिनटको चार्जबाट चाहिँ 1 डेको फुल ब्याकअप पाउन सक्नुहुन्छ, जुन चाहिँ सर्कलमा पनि थियो। सो यो चाहिँ मलाई मन पर्यो। तपाईँले सस्तो वाचमा पनि फास्ट चार्जिङको सपोर्ट पाउन सक्नुहुन्छ। धेरै फिचर्सहरू चाहिँ यसमा कम्प्रोमाइज गरेको छैन। अनि त्यसै गरी यसलाई चार्ज गर्नलाई चाहिँ तपाईँले लगभग 1 घन्टामा चाहिँ फुल चार्ज गर्न सक्नुहुन्छ। अब सेन्सर्सहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हार्ट रेट सेन्सर, SpO2 एक्सिलरोमिटर होइन, अटो स्लिप ट्र्याकर, अनि त्यसै गरी तपाईँको स्ट्रेस मोनिटरिङ भयो, मल्टिपल स्पोर्ट्स मोडहरू भयो, ड्रिङ्किङ वाटर रिमाइन्डर भयो, सबै फिचर्सहरू तपाईँलाई यसमा चाहिने फिचर्सहरू सबै दिएको छ। अनि त्यसै गरी 100+ स्पोर्ट्स मोडहरूको साथमा त आइहाल्छ। अनि यहाँ तपाईँले पछाडिपट्टि यो बक्समा चाहिँ QR पनि पाउन सक्नुहुन्छ, जसलाई स्क्यान गरेपछि तपाईँले एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। DAFIT भन्ने एप छ होइन, त्यसलाई इन्स्टल गरे पछाडि चाहिँ तपाईँले त्यहाँ धेरै कस्टमाइजेबल फिचर्सहरू चाहिँ पाउन सक्नुहुन्छ। वाचको फेस चेन्ज गर्न सक्नुहुन्छ, त्यहीँबाट तपाईँले सबै मेजर गर्न सक्नुहुन्छ होइन। ट्र्याकिङहरूको तपाईँहरूको ट्र्याकिङ रेकर्डहरू चाहिँ सबै त्यहाँ बसेको हुन्छ। सो एपको पनि सपोर्ट पाउन सक्नुहुन्छ यदि बजेट स्मार्ट वाचमा, त्यो पनि राम्रो कुरा छ। अनि म चाहिँ तपाईँलाई स्टिल त्यही भन्न चाहन्छु, यदि तपाईँहरू चाहिँ पेसेन्टहरू हुनुहुन्छ भनेदेखि चाहिँ यसको मेजरमेन्ट हेरेर चाहिँ तपाईँहरू 100% बिलिभ गर्ने चाहिँ नगर्नु होला। मेजरमेन्ट त एकुरेसी त हुन्छ होइन, बजेट स्मार्ट वाचहरूमा पनि अहिले एकदमै राम्रो एकुरेसीहरू चाहिँ आउन थालिसक्यो। यसबाट चाहिँ तपाईँले रिफरेन्सहरू चाहिँ लिन सक्नुहुन्छ। तर पनि 100% डिपेन्डेन्ट चाहिँ हुनु हुँदैन। अलिकति मेडिकलमा गएर चाहिँ राम्रोसँग चेकअप गराएर चाहिँ अनि थाहा हुन्छ तपाईँलाई के रहेछ तपाईँको हेल्थ कन्डिसन भनेर। सो त्यो चाहिँ तपाईँले एकदमै ध्यान दिनु होला। अनि अर्को फिचर्स भनेको चाहिँ यसमा तपाईँले मोबाइललाई कनेक्ट गरेर चाहिँ WhatsApp भयो, मेसेजेसहरू चाहिँ सबै तपाईँले यसमै नोटिफिकेसनहरू चाहिँ हेर्न सक्नुहुन्छ। अनि त्यो चाहिँ फेरि सबै एपलाई चाहिँ सपोर्ट गर्दैन, कुनैलाई चाहिँ नगर्न पनि सक्छ, तर धेरै जस्तो एपहरू चाहिँ सपोर्ट गर्छ। अब यो वाचको चाहिँ वेटको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अराउन्ड 45.7 ग्रामको चाहिँ तपाईँले वेट पाउन सक्नुहुन्छ। भने
यहाँ तपाईँले चाहिँ 1 वर्षको ब्रान्ड वारेन्टी पनि पाउन सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ अल्टिमाले अर्को राम्रो कुरो के गरेको छ भने तपाईँले 15 डेजको चाहिँ रिप्लेसमेन्ट ग्यारेन्टी पनि पाउन सक्नुहुन्छ। त्यो पनि एकदमै राम्रो कुरा हुन जान्छ। अनि बाँकी तपाईँले चाहिँ यसलाई 3टा कलरमा पर्चेस गर्न सक्नुहुन्छ। एउटा ब्ल्याक भयो, अर्को गोल्ड अनि त्यसरी सिल्भर कलर, यो 3टा कलरमा तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। अब कुरा गरौँ यसको चाहिँ मलाई राम्रो लागेको अफरको बारेमा। तपाईँले चाहिँ एक्चुअली यहाँ प्री लन्च अफर पाउन सक्नुहुन्छ। अक्टोबर 1 देखि अक्टोबर 3 सम्म चाहिँ यदि तपाईँले यो प्री लन्चमा पर्चेस गर्नुभयो भनेदेखि तपाईँले चाहिँ यो वाचलाई मात्र 2999 मा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। भनेको 3000 मा पर्चेस गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, तपाईँले चाहिँ यसलाई आइएमई पेबाट चाहिँ पे गर्नुभयो भने 200 रुपिसको चाहिँ तपाईँले क्यासब्याक पनि पाउन सक्नुहुन्छ। भनेको यसको एक्चुअल प्राइस चाहिँ 2800 रुपियाँ हुन जान्छ। सो मेरो विचारमा चाहिँ यसले 2800 प्राइसको लागि चाहिँ एकदमै राम्रो डिजर्भिङ प्राइस हो यो होइन। 2800 को लागि चाहिँ यसले धेरै राम्रो फिचर्सहरू चाहिँ लिएर आएको छ। अनि अर्को भनेको चाहिँ तपाईँले यो प्री लन्च अफरमा पर्चेस गर्नुभयो भने 500 रुपिसको चाहिँ तपाईँले अल्टिमाको डिस्काउन्ट भाउचर पनि पाउन सक्नुहुन्छ, जसलाई चाहिँ तपाईँले पछि 4 अक्टोबर पछाडि चाहिँ कुनै पनि अल्टिमाको सामान लिँदाखेरि चाहिँ त्यहाँ तपाईँले त्यो डिस्काउन्टलाई चाहिँ युज पनि गर्न सक्नुहुन्छ। सो मेरो विचारमा चाहिँ यो एकदमै राम्रो अफरहरूको साथमा चाहिँ यो वाच लन्च हुन जाँदैछ। स्पेसली यसको फिचर्सहरू हेर्दाखेरि चाहिँ धेरै राम्रो प्राइसिङ जस्तो लाग्यो मलाई। बाँकी तपाईँलाई के लाग्यो यसको बारेमा त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्नु होला। तर तपाईँलाई चाहिँ यदि एमोलेड डिस्प्ले चाहिन्छ अनि त्यसरी अझै राम्रो फिचर्सहरू चाहिन्छ भनेदेखि चाहिँ तपाईँहरू जान सक्नुहुन्छ अल्टिमाको सर्कल भन्ने स्मार्ट वाचसँग, जसको बारेमा चाहिँ हामीले अलरेडी कुरा गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भनेदेखि चाहिँ त्यो भिडियो यहाँ छ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। त्यसरी हाम्रो च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। म भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा।